हेलो साथीहो, आज फेरि म एक ब्रान्ड न्यू इन्फर्मेटिभ भिडियो लिएर उपस्थित भएको छु। आजको यस भिडियोमा म तपाईहरुलाई स्नेक प्लान्ट के हो र यसका फाइदाहरू के छन् भन्ने बारेमा बताउन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म नछुटाई हेरिदिनु होला। नयाँ कुरा सिक्नै सिकाउने, नयाँ इन्फर्मेसन थाहा पाउने एउटै मात्र च्यानल कुरा ज्ञान गुणका। अब म तपाईलाई कति पनि ढिला नगरिकन भिडियोतर्फ लैजाँदैछु। स्नेक प्लान्ट एक लोकप्रिय इन्डोर प्लान्ट हो जसलाई सान्सेभेरिया भनिन्छ। यसलाई मदर इन ल टङ पनि भन्ने गरिन्छ। यो प्लान्टका पातहरू लामो, चौडा र तलवार जस्तै आकारका हुन्छन्। यसको पातहरू हरियो र पहेँलो रङको मिश्रणमा हुन्छन्। अब स्नेक प्लान्टको फाइदाको बारेमा जानकारी प्राप्त गरौँ। स्नेक प्लान्ट, जसलाई सामान्यतया सासू ससुराको भाषा पनि भनिन्छ, जुन घरमा राख्नका लागि अति नै उपयुक्त हुन्छ। यहाँ हामीले स्नेक प्लान्टले दिने 9 वटा फाइदाहरूका बारेमा उल्लेख गरेका छौँ। फाइदा नम्बर 1, माटो बिना उब्जाउन सकिन्छ। स्नेक प्लान्टहरू माटो बिना हुर्काउन र प्रचार गर्न सकिन्छ। स्वस्थ स्नेक प्लान्टबाट काटेको एउटा सानो पात पानीको बोतलमा राख्नुस् र यसलाई बढ्न दिनुस्। तपाईले नयाँ जरा मात्र देख्नुहुने छैन कि पातहरू पनि बढेको देख्नुहुनेछ। फाइदा नम्बर 2, यसले हावाको गुणस्तर बढाउँछ। स्नेक प्लान्टले हावाबाट विषाक्त पदार्थ हटाउन सक्छ र यसले घरभित्रको हावाको गुणस्तर राम्रो बनाउँछ। फाइदा नम्बर 3, तिनीहरू सौन्दर्यका दृष्टिले मनमोहक हुन्छन्। स्नेक प्लान्टको अग्लो कडा पातहरू र तिनीहरूमा हरियो पहेँलो ढाँचाहरू सौन्दर्यका दृष्टिले मनमोहक देखिन्छन्। तिनीहरूलाई घरभित्र र बाहिर दुवै ठाउँमा राख्न सकिन्छ र हरियो रङको ऊर्जाले कोठा भरिनेछ। फाइदा नम्बर 4, तिनीहरू कम रेखदेखमा पनि हुर्कन्छन्। एक कल्ची मालीका लागि स्नेक प्लान्ट एक वरदान हो, किन तिनीहरू अत्यन्तै कम मर्मत सम्हारमा नै हुर्कन्छन्। तिनीहरूले कम प्रकाश, अनियमित पानी र कुनै पनि निषेचन राम्रोसँग सहन गर्न सक्छन्। फाइदा नम्बर 5, वृद्धि र पुनर्जीवन। स्नेक प्लान्टको काठ तत्व वृद्धि, नवीकरण र जीवन प्रगतिको प्रतीक हो। यसले निरन्तर प्रगति र विकासलाई प्रतिनिधित्व गर्छ। सकारात्मक ऊर्जा प्रवाहलाई बढावा दिन्छ। फाइदा नम्बर 6, किराहरूलाई आकर्षित गर्दैन। स्नेक प्लान्टहरू अन्य धेरै बोट बिरुवा र फुलहरू भन्दा फरक हुन्छन् किनभने यसले कुनै कीट पतंग वा किराहरूलाई आकर्षित गर्दैनन्। फाइदा नम्बर 7, राम्रो निन्द्रा। यो पनि विश्वास गरिन्छ कि स्नेक प्लान्टले रातमा कार्बन डाइअक्साइडलाई अक्सिजनमा परिणत गर्छ। यसले तपाईको निन्द्राको गुणस्तर सुधार गर्न सक्छ। फाइदा नम्बर 8, मुड सुधार्न सक्छ। घर वा कार्यस्थलमा स्नेक प्लान्ट राख्दा तपाईको मुड सुधार्न सक्छ। अध्ययनहरूले देखाएको छ कि स्नेक प्लान्ट लगायतका इन्डोर बिरुवाहरूले तनाव कम गर्न र कुनै कुरामा फोकस गर्न विशेष मद्दत गर्छ। र फाइदा नम्बर 9, हावा शुद्ध गर्छ। स्नेक प्लान्ट रोप्नु र हुर्काउनुले तपाईलाई दिने सबैभन्दा ठूलो आशीर्वाद भनेको हावा शुद्धिकरण हो। नासाले स्नेक प्लान्टहरूलाई घरभित्र राख्न सिफारिस गरेको छ किनभने तिनीहरूले वातावरणबाट फर्माल्डिहाइड, बेन्जिन र थप विषाक्त पदार्थहरू शोषण गर्न सक्छन्। आजको जानकारी तपाईलाई कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनहरूमा पनि यस्तै इन्फर्मेटिभ भिडियोहरू लिएर म उपस्थित हुने नै छु। च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। धेरै भन्दा धेरै साथीहरूमाझ सेयर गरिदिन पनि नभुल्नुहोला।